एक स्टेप बढ्नु त जुन प्रकारको पाउनु पर्थ्यो त्योभन्दा फरक जस्तो उसले दुःख गरेर भएर पनि होला हैन हरेक पक्षलाई विचार गरेर गर्ने अब सामाजिक काममा पनि त्यतिकै अग्रसर गीतमा पनि अहिले भन्छ है म त स्टारमा गीत गर्दिन भनेर भने हुन्छ नि अहिले अब जे चल्छ त्यो गर्नुपर्छ के र समयमा दिमाग पनि लगाउनुपर्छ गीत पनि त्यही हो भनेपछि हिरो त ऊ हिरै हो नि अझ ऊ त दुई किसिमको हिरो भइसक्यो अब ऊ त सिनेमाको पनि हिरो रियल लाइफमा यस्तो राम्रो सामाजिक काम गर्ने पनि हिरो अनि त्यही कारण मलाई चाहिँ उसलाई फरक अरूभन्दा अझै मेरो छोरी भन्दा पनि है म अरूसँग कम्पेयर गरेर होइन मेरो छोरी पनि यङ छ उसलाई कम्पेयर गरेर भन्छु म कि मेरो छोरीले पनि यस्तो गर्दै हुन्थ्यो कि होइन कि साँच्चै मान्छेले ओ को नाम ल को नाम ल खोइ को ल एउटा दालहरू खोइ हो त्यहाँदेखि दिदी दिदी तपाईँ तल दिदी तल दिदी तल दिदी तल सकिन्छ सकिन्छ टिम गर्ने हो ओ माय गॉड गाह्रो घटाउ ल एक स्टेप बढ्नु त माथिबाट तलबाट तान्दाखेरि फुट्ने सम्भावना हुन्छ तिमीले फुटिरहेको छ तलबाट आउँदैन भन्छ तलबाट तान्नु छैन साइडमा ल्याएर एक्सर्साइज चाहिँ जस्तो रहेछ निकालेर राख
यसो विरोध बाबु तिमीले पोखरा सबै बसिरहेको ल ल जान रविनाथ करेल सक्छन् ठिक छ बाबु के छ पारुहरू काहे पनि चपेर हिँड्दो रहेछ के थाहा कडा छ नि बाहिरको मान्छे डबल दिने मैले के भने जस्तो अर्को मान्छे आएको त्यस्तो मान्छेले पछि अब यो राहत भनेको कोही एउटा व्यक्तिलाई मनदेखि आएर उसले उसको विवेकले भएसम्म गर्ने कोसिस मात्रै हो होइन। अब यसको मेन गर्न सक्ने भनेको यो समस्याको समाधान त सरकारले नै हो। अनि त्यसको लागि विकास बोर्डले पहल गर्नु पर्यो। सरकारले गर्ने भनेको घाँस बाँस र कपास यो आपतकालीन स्थितिमा व्यवस्था गर्नुपर्ने सरकारले हो। अनि त्यो भनेको चाहिँ यो आपतकालीन स्थितिमा सबभन्दा अगाडि रहेर गर्नुपर्ने सरकारले हो। अब यो विभिन्न संस्था पुष्कर पल यो हामी अथवा भाइहरू जो पनि अग्रसर भएर गर्नुहुन्छ उहाँहरूले त त्यो केही समस्या मात्रै समाधान गर्ने हो। सम्पूर्ण समस्या मूल समस्या समाधान त फेरि सरकारले नै हो। म त त्यही भन्न चाहन्छु। कार्मिकहरूलाई चाहिँ कहिलेसम्म राहत वितरण गर्नुहुन्छ? अलिकति दीर्घकालीन समस्याको समाधान के हुन सक्छ? जुन
दैनिकी गुजार्नकै लागि त्यसैले त मैले दीर्घकालीन योजना बनाएर तपाईँको कोभिड-19 विपद व्यवस्थापन कोर्स स्थापना गरेको हो। त्यही कारणले यो टाइममा अहिले सधैँ हामीले खाद्यान्न दिन सकिँदैन, सधैँ हामी आह्वान गर्न सकिँदैन। यो अहिले जुन कोभिडको लहर छ यो टाइममा सहयोगी हातहरूले सहयोगी मनहरूले कम्तीमा पनि हाम्रो चाहिँ नि विपद व्यवस्थापन कोर्समा उहाँहरूको जो इच्छाले जति सक्नु जति सहयोग गर्नु त्यो चिजले भर्ने भयो। त्यो चिजले मैले के भन्छ भविष्यमा आउने दिनहरूमा केही समस्या पऱ्यो भने त्यो रातबाट नै उहाँहरूलाई चाहिँ नि परेको समस्यालाई न्यूनीकरण गर्दै जाने हो। त्यो सँगसँगै यसपालि बजेटको बारेमा म केही बोल्न चाहन्छु। बजेटले तपाईँको सिनेमा टुरिज्मको लागि जुन योजनाहरू ल्याउनु भयो, जुन प्लानहरू बजेट ल्याउनु भयो त्यो एकदमै राम्रो छ। तर त्यो चलचित्र टुरिज्म सिनेमा टुरिज्मको लागि सक्सेस गराउनलाई जुन चलचित्रका मेरुदण्ड छ नि त्यो मेरुदण्डलाई चाहिँ बचाउनका लागि एउटा बजेट छुटाउनु पर्यो। जस्तै अहिले तत्काल मैले देखिरहेको छु अहिले अहिलेको जुन दुई वर्षको चाहिँ कोभिडले गर्दा के देखियो भने चलचित्र प्राविधिकहरूको आफ्नै एउटा हस्पिटल बनाउनु पर्ने देखिएको छ। बहुसङ्ख्यामा रहेका प्राविधिकहरूको लागि हामीले कति हस्पिटलहरूमा चाहिँ नि हामीलाई चाहिँ 50% डिस्काउन्ट गराउनलाई पहल गर्ने भन्नुहोस् त। कम्तीमा आफ्नै हस्पिटल भयो हाम्रो टेक्निसियनहरूलाई तपाईँको चाहिँ कुनै चाहिँ आपद विपद पर्दाखेरि तपाईँको स्वास्थ्यको चाहिँ नि के भन्छ उपचार गराउनु पर्दाखेरि कुनै समस्या हुँदैन। हामी ढुक्क साथ हाम्रो आफ्नो हस्पिटल छ भनेर हामी गर्वको साथ हामी काम गर्न सक्छौँ। हामीबाट हुने सिर्जनाको कुराहरू हरेक कुरा क्रिएटिभिटीको कुराहरू क्रिएटिभ कुराहरू अझ राम्रोसँग प्राविधिकहरूले आफ्नो चाहिँ नि 100% दिएर काम गर्न सकिन्छ जस्तो लाग्छ। अहिले काम गर्यो भरे के भइदिन्छ त्यो थाहा हुँदैन। त्यो चिजलाई सेफ ल्यान्डिङ राखेर काम गर्दा उनीहरूलाई कम्तीमा हामी सुरक्षित छौँ, हामी सेफ ल्यान्डिङ छौँ, हाम्रो साथमा नेपाल सरकार छ, अभिभावक छ हाम्रो भन्ने खालको एउटा महसुस गर्नको निम्ति कम्तीमा पनि एउटा चाहिँ नि चलचित्र प्राविधिकहरूको लागि एउटा चलचित्र प्राविधिक हस्पिटलको लागि बजेट अब यो वर्ष छुट्याले नेक्स्ट आउने बजेटमा चाहिँ उहाँले छुट्याइदिनु भयो भने हामीलाई अझ धेरै सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सिनेमा यो मान्छेहरू निधन हुने क्रम पनि एकदमै धेरै थियो अनि डर थियो, त्रास थियो, अक्सिजन पाइँदैन, तपाईँहरू त्यो अभियानमा जुट्दाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कतिको डर थियो अथवा हाम्रो मनलागेको मान्छेहरूलाई बचाउन सक्ने अथवा रोग सर्ने आफैमा कतिको डर थियो यो अभियानमा? सबको पहल गर्ने चाहिँ हाम्रो प्लान थियो सकेसम्म चाहिँ गर्ने हो आफू सेफ भएर। अनि हाम्रो चाहिँ पहिलो काम नै हामी आफू सेफ हौँ पहिला, त्यसपछि चाहिँ हामी दौड्ने ठाउँमा जाउँ होइन। डर थियो अरे, डर त अब घर जानुपर्छ मम्मी घरमा बहिनी घरमा होइन। अनि फेरि त्यो लाग्न सक्छ, मैले गर्दा लाग्न सक्छ घरमा, त्यो डर थियो। तर यस्तो हुन्छ कि अब त्यो हुन्छ नि हाम्रो सेवा गर्न नै अब खुसी लाग्छ भनेपछि ठिक छ नि त म सेफ चाहिँ हुनुपर्छ, सेफ चाहिँ हुन्छु म, सकभर नलागोस् भगवान् भरोसा भन्ने होइन। अनि डर त थियो तर खुसी पनि थियो। हामी अहिलेसम्म केही भएको छैन, नहोस् पनि होइन। हामी त्यो सेफ्टी अप्नाएर हिँड्दा छौँ। अब त्यो हिँड्न चाहिँ डर थियो र अहिले चाहिँ अब हामी बानी भइसक्यो। करिश्मा दिदीको कतिपय कुरा त भ्लगमा पनि देखिन्छ होइन। यसपालिको लकडाउनमा चाहिँ तपाईँको मनोदशा कस्तो रह्यो, पानीपुरीमा यो कसरी दैनिकी कटाइरहनु भएको छ? मैले भ्लगहरूमा हालिरहेको हुन्छु होइन, तर त्यही सिनेमा यो त्यो तर नेचर फ्रेन्डली बढी भएको छु जस्तो लाग्छ मलाई। किनभने योभन्दा अरू चिज रहेनछ भन्ने कुरा एकदम आत्मबोध भएको छ। त्यही हो। अब अझै पनि अब थपिन पनि सक्छ अथवा असाफी खुल्न पनि सक्छ भन्ने कुरा छ होइन। अब यो बाँकी भएको लकडाउन चाहिँ तपाईँ सुरक्षिततालाई कसरी बिताउनुहुन्छ? अब यहाँ अलिअलि रिस्ट्रिक्सनहरू राखेको छ मलाई चाहिँ घरबाट खानेकुराको ब्लग नबनाऊ, मेकअप गरेको ब्लग नबनाऊ होइन। अब हामी कलाकार मान्छे क्रिएटिभ हुन्छौँ होइन, के टिप्सहरू दिइराख्नु मन लाग्छ। अब मेबी त्यो पनि स्टार्ट गर्छु होला म चाहिँ। त्यही हो। सुरु भएको छ मेरो बहिनीको भ्लग छ अनि मेरो पनि भ्लग छ, तर मैले फटो गएर आउँछु। पल त फेरि एडिटर हो नि, हामी त अनाडिबाट हो, तर ऊ चाहिँ नि एकदम एक्सपिरियन्स भएर आई थिङ्क उसले त्यो यो चिजलाई कन्टिन्युटी गर्नुपर्छ। होइन मेरो कहिलेकाहीँ फटो आउँछ नि, पल्सा अफिसियल भनेर चाहिँ युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला भन्नुहोस्। ओके।
सबैलाई अब सबैलाई यसो सजिलो। एकअर्कामा यो अब एउटा म्युजिक भिडियो त तपाईँहरूले केटाकेटी हामीले मिल्नु सँगै भएको छ, गरेछौँ। है? हजुर। सँगै गर्नुभएको छ, राम्रो रेस्पोन्स पनि आएको थियो। तपाईँलाई चाहिँ करिश्मा मानन्द भन्ने बित्तिकै कस्तो लाग्छ सुरुमा? होइन अहिले काम गर्नुभयो कस्तो लाग्यो? मैले एक्चुअली मुन्द्रे कमेडी सोमा पनि भनेको थिएँ मैले पहिलादेखि नै हामी बच्चैदेखि नै मैले राज समाल सरको फिल्म हेरेर हुर्क्या हो त्यसमा अनि उहाँको पेयर नै करिश्मा मानन्द हुनुहुन्थ्यो कि जहिले पनि अनि उहाँहरू चाहिँ रियल लाइफमै भइदियो हुन्थ्यो होइन अनि मैले ढुकढुकी फिल्मको पनि कहानी भनेको थिएँ त्यो ठ्याक्कै एउटा गीतमा यो ढुकढुकीको चाल यस्तै हो भन्ने गीतमा चाहिँ अहिले हाम्रो डान्सर्सहरूले चाहिँ राजेश कुमार सरलाई यता तान्नुहुन्छ अनि उहाँले चाहिँ यता तानेर लान्छ नि ट्याक्कै टाढा लानुहुन्छ त्यो बेला पनि हामी ला सँगै भइरहेको हुन्थ्यो होइन किन लैहाला एकदमै मनपर्ने एक्टर एक्ट्रेस नै उहाँ करिश्मा मानन्द म्याम र राजेश कुमार सर हो सो एकदम मनपर्छ मलाई एकदम ड्रिम थियो मलाई सँगै काम गर्ने दुईवटा भिडियोमा काम गऱ्यौँ हामी अझै चाहिँ काम गर्नु मन छ सपनामा सोचेको मान्छे देखेको मान्छे बिपना नै आउँदाखेरि कस्तो भयो? होइन खुसी लाग्छ नि अब आफ्नो भावनै भेटेर लाग्छ नि होइन यसो हेर्दाखेरि बाबे है मैले बच्चैदेखि स्क्रिनमा हेरेको है सँगै लाइभ देखेको छु त्यो खुसी लाग्छ ओके, करिश्माजीलाई चाहिँ तपाईँले पछिल्लो समय गरिरहनु भएको कामहरू समाजसेवा म्युजिक भिडियोलाई कतिको हेर्नु भएको छ कस्तो लाग्छ? म एकदम अपडेट छु। म आफै बनाउँछु भने चाहिँ अपडेट छु है। र पलको बारे विषयमा भन्नुपर्दा चाहिँ एउटा अर्को जेनेरेसन यङ भनौँ न अर्को जेनेरेसन चाहिँ जुन प्रकारको पाउनु पर्थ्यो त्योभन्दा फरक जस्तो उसले दुःख गरेर भएर पनि होला होइन हरेक पक्षलाई विचार गरेर गर्ने अब सामाजिक काममा पनि त्यत्तिकै अग्रसर गीतमा पनि अहिले भन्छ है म त स्टारमा गीत गर्दिनँ भनेर भने हुन्छ नि अहिले अब जे चल्छ त्यो गर्नुपर्छ कि र समयमा दिमाग पनि लगाउनुपर्छ इफ हि इज मेकिङ मनी विदिन 1 महिनामा कति धेरै पनि किन नगर्ने भने दर्शकले हेर्ने त त्यही हो अहिले त हामी जुन फर्मेटले खिच्ने पनि त्यही हो भनेपछि हिरो त ऊ हिरै हो नि अझ ऊ त दुई किसिमको हिरो भइसक्यो अब ऊ त सिनेमाको पनि हिरो रियल लाइफमा यस्तो राम्रो सामाजिक काम गर्ने पनि हिरो अनि त्यही कारण मलाई चाहिँ उसलाई फरक अरूभन्दा अझै मेरो छोरीभन्दा पनि है म अरूसँग कम्पेयर गरेर होइन मेरो छोरी पनि यङ छ उसलाई कम्पेयर गरेर भन्छु म कि मेरो छोरीले पनि यस्तो गर्दै हुन्थ्यो कि होइन कि साँच्चीकै मान्छेले ऊ यङ भएर पनि ऊ चाहिँ सबै कुरा विचार गर्न सक्छ भन्ने नि सो रियली गुड किप इट अप तपाईँ केही भन्न चाहनुहुन्छ? थ्याङ्क यू भन्छु थ्याङ्क यू है सपोर्ट गर्नु होला ओके, कलजी जस्तो अब उहाँले भन्नुभयो पर्दा पछाडि दुइटै काम कुराहरूलाई ब्यालेन्स गर्न त्यति सजिलो त छैन है? सजिलो छैन नि केही पनि गरेर सजिलो छैन नि खाना पसेको खाना त खान गाह्रो छ हात मुस्किल पऱ्यो यहाँसम्म लानु यहाँनिर म भने पलको कुरा काटेँ सजिलो छ भने सेवा गर्ने देखाउनको निम्ति गरे यु आर गिभिङ यु वान्ट टु बी अ गिभर अरू म चाहिँ नि सुपर क्रिचर हो म चाहिँ अरूलाई दिन्छु गुण लगाउँछु सिम्पथी एम्पथी अथवा करुणा देखाउँछु भन्ने एउटा जुन छ नि त्यसो होइन कि त्यो गिभिङ गर्न पनि गाह्रो छ तपाईँसँग केही चिज छ भने हात यसरी दिन त्यो पनि गाह्रो छ तपाईँलाई महसुस हुन्छ अरूको दुःख र दिनुहुन्छ नि हो त्यो महसुस गराएको छ नि त उसले अनि त्यो त्यस्तो मन भनेको ग्रेट हुन्छ कि जस्तो अब म बाह्र हामी जानु बेला अप्सन फिल गर्न गएको बेला अब खाने ठाउँ छैन छैन कि गाडीमा सुसु गाडीमा खायो बस्यो त्यही होइन भोकै हिँड्नुपर्छ त्यो हेर्दा पो है गयो लिएर आयो भन्ने हुन्छ जस्तो दाङमा अस्ति गएँ अब होल नाइट हामी गाडीमा जान्छौँ होल नाइट पानी परेको थियो कि होइन कोही ठाउँ चिप्लो गाडी होइन कोही ठाउँमा पहिरो आउला भयो त्यो डर पनि छ कुन बेला गाडी नपुगेको त दाङ नपुग्दैमा के हुन्छ कि गाडी होइन फसेको खोलामा भन्ने डर पनि हुन्छ आफ्नो ज्यान चाहिँ रिक्समा लिएर नै हामी हिँड्छौँ कि त्यो काम हामी हेर्दा चाहिँ इजी लाग्यो होला सहज छैन तर हामी चाहिँ फेरि मनको खुसीको लागि मेन त काम मेन त खुसी हो मनको लागि मन खुसीको लागि चाहिँ काम गरिरहेको छौँ र राति सुत्दाखेरि आनन्द आउँछ ओके, सुस्त रहनुहोस् व्यस्त रहनुहोस् खुसी रहनुहोस् र अन्त्यमा जाँदै अस्ति तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ एउटा त्यो कट भएको थियो मैले पलको फिल्म हेरेको छैन भन्दाखेरि चाहिँ कतिले चित्त देखाउनु भएको थियो अहिले साँच्चीकै पल साँच्चीकै भेटेँ म नहेरिकन भेटेँ होइन यस्तो टाढा गएर टाल कि दूर कि ढोल सुहावनी होती भनेर एउटा हिन्दीमा कहावत छ कि टाढाबाट हेर्नुभन्दा झन् नजिक गएर चिन्नु अझै राम्रो कुरा हो जस्तो लाग्छ मलाई अब मेरो फिल्ममा चाहिँ नयाँ मुभीमा मलाई रेड कार्पेटमा बोलाउँछु ओके सँगै बसेर होइन खेलाउँछु त्यो पनि आउँछ नि भन्यो भने म देखाउँछु मैले खेलाउने कहाँ हो त उहाँले खेलाउने हामीलाई त के छ तपाईँले अब फिल्म पनि बनाइरहनु भएको अहिले सिनेमाको कुरा अहिले चाहिँ नगरौँ अहिले योबाट निस्क्यौँ हामी होइन त्यसपछि त हामीले गर्ने भनेको यही हो सिनेमै हो अरू केही छैन ओके, थ्याङ्क यू सो मच।